हेलो ल ल हामी आउँदैछौँ ए बाबु मानु हजुर बुवा ल ल छिटो जानुपर्छ केटीहरूलाई ल आऊ बाबु तयार भएर ल बुवा म आइहालेँ जाउँ बुवा होइन यो छोरो त केटी हेर्न जान लागेको कि हलो जोत्न जान लागेको केटी हेर्ने पारा यही हो जा कोटला राइज हस् बुवा ए केटा हजुर केटी त असाध्यै राम्री छ नि हो हेर त भाग्यमा नि रहेछस् राम्रोसँगले कुराकानी गर्नुपर्छ नि ल ल बुवा तपाईँले कुरा गर्ने नि म त के भन्नु लाज लाग्छ के लाज मान्नु अब बिहे गर्न जानु छ लाज मानेर हुन्छ ल पानीको धारो पनि कल कल बगिरहेको छ साइड त राम्रै छ है यो छोरा म पानी खान्छु झन् साइड पर्छ कि बुवा ल खा है नमस्कार नमस्कार बस्नु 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 सकुशल आउनुभयो एकदम कुनै समस्या भएन ए चम्पाकी आमा हजुर यो झट्टै आउँदा बाहिर को आउनु भएको छ यसो होइन तपाईँ मेरो छोरी हेर्न आउनुभएको कि मेरो श्रीमती हेर्न आउनुभएको अनि मैले त छोरी त हेरिरहेको छु त उहाँलाई त हेरिरहेको छु नि होइन तपाईँ नरिसाउनुहोस् न बस्नुहोस् न उसले आमा छोरी नै छुट्याउन सकेन कि यहाँ मेरो छोरी उ पो हो त अनि छोरी भन्दा आमा राम्री कसरी सक्नुहोस् म राम्री हुनुको राजी यो माइक्रोडरमा हो म सधैँ यसको फेसियल गर्ने गर्छु अनि यो माइक्रोडरमा छोरीलाई पनि युज गर्न लाउनु न म मात्र होइन यो संसारका सबै मान्छे झुकिन्छन् पछि हाम्रो बिहे भयो भने जन्ती पनि झुकिन बेर लाउँदैनन् अब अबदेखि म पनि यही माइक्रोडरमा युज गर्ने गर्छु हो प्राय